यहाँहरु सम्पूर्णलाई एफटीएनपीके च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा कलर वाला कुर्ता कसरी कटिङ गर्ने भन्ने विषयमा रहेको छ। हेभी साइजको कुर्ता रहेको छ अनि यो कुर्तालाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भने अवश्य पनि यो भिडियोबाट हजुरहरुले कसरी यो कलर वाला कुर्ता कटिङ गर्ने, हेभी साइजको कुर्ता कसरी कटिङ गर्ने भन्ने विषयमा सबै कुराहरु विस्तारमा सिक्नुहुनेछ। यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला अनि यो युजफुल भिडियो धेरै माझ शेयर गर्नु होला। यो भिडियोलाई चाहिँ एक लाइक अनिवार्य गरिदिनु होला। ल त साथीहरु, आजको भिडियोलाई ढिलो नगरेर सुरु गरौँ। सबै कुराहरु मैले ड्राफ्ट गरिसकेको छु। यो माथि चाहिँ दुईवटा पार्ट छ र तल चाहिँ दुईवटा पार्ट छ। यो चाहिँ सबै गरेर फोर फोल्ड हो। यो चाहिँ यो अगाडिको पाटा, यो चाहिँ पछाडिको पल्ला चाहिँ यसरी मैले अलग अलग गरी राखेको छु। यसमा कभारा चाहिँ कति एक्स्ट्रा आएको छ त्यति मात्रै मैले लुजिङ राखेको छु। यदि कभारा हामीसँग धेरै छ भने हामीले 1.5 इन्च लुज छोड्नु पर्ने हुन्छ। 43 हिप छ, 40 यसको कम्मर छ। 40 लाई भागा 4 गर्दाखेरि 10 हुन्छ, 10 होको 40। 43 लाई भागा 4 गर्दा पौनी 11 हुन्छ। त्यस्तै 42 लाई भागा 4 गर्दा 10.5 हुन्छ र यही तरिकाले मैले राखेको छु। अनि यसको चाहिँ काखी गिराउने भाग कसरी लिने भन्ने कुरा चाहिँ मैले 7 इन्च मात्रै लिएको छु। म धेरै जसोलाई 7 इन्च नै प्रयोग गर्छु, किनभने यो 7 इन्च हरेकमा प्रयोग हुन्छ। अनि पातलो साइजको लागि पनि यो यताबाट यो साइज घट्छ अनि मोटा साइजको मान्छेको लागि यहाँदेखि साइज चाहिँ बढ्छ। त्यसकारणले लगभग 7 इन्चले सबैलाई काम गर्छ। यसको 13 इन्चमा यसको कम्मर र 19 इन्च यसको चाहिँ हिपसम्म लम्बाइ लिएको छु। अनि यसको माथि तिरा चाहिँ 17 इन्च थियो। 17 इन्चमा मैले भागा 2 गरेर राख्दाखेरि 8.5 हुन्छ। यसमा 1 इन्च माइनस गरेर 7.5 राखेको छु। त्यसमा मैले यो माथि कुमको भाग चाहिँ 4 इन्च छुट्याएर त्यहाँदेखि बचेकोलाई चाहिँ मैले गला खोल्ने भाग लगेको छु। 3.5 इन्च गला खोलेको छु। यसको लम्बाइ चाहिँ 7 इन्च छ। 7 इन्चमा यसको राखेर यस्तो राउन्डिङ बनाएको छु। यो चाहिँ पछाडि कठालावाला हो। अब यसलाई चाहिँ हामी कटिङ गरौँ। मैले अगाडिको भाग मात्रै काट्छु। जो यो अगाडिको भाग छ यो मात्रै काट्छु। अनि यो कलरको लागि चाहिँ पछाडिको यो भागलाई चाहिँ हामीले तलबाट पनि काट्नु हुन्न। यो जति छ त्यति नै रन्दिनु पर्ने हुन्छ। अब यस्तो गरिसकेपछि पछाडिको भागमा काट्दाखेरि यस्तो बनाएर काट्नु पर्ने हुन्छ। यो चाहिँ हामीसँग कभार चाहिँ धेरै छैन, त्यसकारणले मैले एक्स्ट्रा थोरै राखेको छु। यो चाहिँ हाम्रो तल हिपको भाग हो अनि यो चाहिँ हाम्रो माथि काखीको भाग। अब यो तरिकाले मैले यो बनाएँ। त्यसपछि अब यसको चाहिँ यो पछाडि कलर अगाडि गला खोल्ने हो। यस्तो खालको तरिकाले काट्न सकिन्छ। अब यसको चाहिँ बाउला कसरी कटिङ गर्ने भन्ने कुरा सिकाउँछु। यो एकदमै पर्फेक्ट मिल्छ। अनि मैले चाहिँ यो काखी कसरी काट्ने भन्ने कुरा चाहिँ एउटा भिडियो बनाएको छु। त्यो भिडियो चाहिँ माथि आई आइकनमा आएको छ, त्यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। अनि यसको लम्बाइ चाहिँ मैले जति मलाई आवश्यक छ त्यति लगेको छु र त्यसमा 2 इन्च प्लस गरेर लगेको छु मैले यो फोल्डिङको लागि। अब हामी लगत्तै यसको बाउला कटिङ तर्फ जाउँ। त्यो गरेर उल्टोबाट कभार लगे। यस्तो बनाएर लग्छु। अनि मैले यसको चौडाइ कति लग्छु भन्दाखेरि छातीको 4 भागको 1 भाग लग्छु। एकदमै सबैभन्दा सजिलो तरिका। यो चाहिँ 7 इन्च हामीले त्यो खोलेका छौँ भने अब यहाँनिर चाहिँ छातीको 4 भागको 1 भाग लिने। छातीको 4 भागको 1 भाग गर्दा हाम्रो चाहिँ 10.5 इन्च हुन्छ 42 को। त्यसमा मैले आधा इन्च माइनस गरेर 10 इन्च नै राख्छु, किनभने यो धेरै चौडा हुन सक्छ। यता साइडमा एउटा मार्क दिउँ। त्यसपछि यहाँदेखि भित्र
2.5 इन्ची बराबर एउटा मार्क दिउँ अनि त्यसपछि यहाँदेखि तल 3 इन्ची बराबर एउटा मार्क दिउँ अनि यहाँनेरबाट हामीले यसलाई यस्तो प्रकारको शेप दिनुपर्ने हुन्छ। अब यहाँदेखि यसको फुल लम्बाइ 18 इन्ची छ। 18 इन्ची लगौँ। यसमा चाहिँ 2 इन्ची हामीले फोल्डको लागि प्लस गरौँ अनि यसमा 8 इन्ची यसको मोरी रहेको छ। 8 मा हामीले आधा इन्ची जस्तो एक्स्ट्रा छोड्छौँ। आधा इन्ची एक्स्ट्रा छोडेर अरु 1.5 इन्ची एक्स्ट्रा छोड्छौँ है। अब यो तरिकाबाट हामीले यो गरेर अब नर्मल हामीले यसलाई कटिङ गर्न सक्छौँ। अब यो काखी र यो मिल्छ कि मिल्दैन भनेर म लाइभ प्रुफ हजुरहरूलाई देखाउँछु। यसको यो पुरै लम्बाइ हेरेर म विचार गर्छु। 10.5 आएको छ। यसलाई चेक गरौँ। माथि यति आधा इन्ची हाम्रो सिलाइको भाग जान्छ। त्यसपछि यस्तो गरेर चेक गरौँ। यो गरेर 10 इन्ची भयो अनि यहाँ राखेर पछाडि साइडबाट जाउँ। 19 इन्ची 19 भनेपछि लगभग हाम्रो चाहिँ थोरै 9.5 इन्ची भयो। तर हाम्रो त्यो चाहिँ 10.5 छ अनि 1 इन्ची सिलाइको लागि चेपिन्छ त्यो अनि 9.5 मै त्यो फिक्स आउँछ। यसरी चाहिँ फिक्स हुन आउँछ। यस्तो तरिकाबाट हजुरहरूले यो मोटो साइजको मानिसहरूको लागि पनि काट्न सक्नुहुन्छ। एउटा तरिका यो हो र अर्को तरिका यसको लागि यो गोलाइ हामीले त्यो शरीरमै नाप्नु पर्ने हुन्छ अनि नापेर त्यही अनुसार हामीले यो बनाउन पनि सक्छौँ। नभएदेखि हामीले नर्मल यो फर्मुलालाई प्रयोग गर्यौँ भने सबै कुरा फिक्स हुन्छ। ल त साथीहरू, हजुरहरूलाई एउटा एन्ड स्क्रिनमा मैले एउटा काम लाग्ने भिडियो राखिदिएको छु। यो भिडियोलाई पनि प्ले गर्न सक्नुहुन्छ। ल साथी, आजको यो भिडियोबाट हामी छुट्नेछौँ र अर्को भिडियोमा भेट्नेछौँ।